स्वागत छ। MBA सेकेन्ड सेमेस्टर बिजनेस इन्भाइरोमेन्ट को एपिसोड 3 पोलिटिकल इन्भाइरोमेन्ट युनिट 3 हो। एपिसोड 3 हो। हामीले एउटा एपिसोडमा एउटा युनिट हेर्दै आइराखेको छौं। आजको एपिसोडमा पोलिटिकल इन्भाइरोमेन्ट हेर्छौं। आजभन्दा पहिलेको दुईवटा एपिसोड हेर्नुभएको छैन भने त्यो हेर्नुहोस् र यसपछिको एपिसोडहरू नियमित हेर्नु होला। यही भिडियोको डिस्क्रिप्सनमा यसको यो जुन प्रेजेन्ट गरिएको छ यो फाइल छ, त्यो डाउनलोड गरेर तपाईले PDF फाइल अध्ययन गर्न सक्नुहुन्छ। हामीले एट फर्स्टमा बुझौं पोलिटिकल इन्भाइरोमेन्टमा व्हाट इज पोलिटिकल इन्भाइरोमेन्ट भनेर। बिजनेसलाई डाइरेक्टली और इन्डाइरेक्टली इफेक्ट गर्ने पोलिटिकल फ्याक्टर्सहरू जे जति छ समग्र पोलिटिकल फ्याक्टर्सहरूलाई हामीले पोलिटिकल इन्भाइरोमेन्ट भन्छौं। व्यवसायलाई प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पार्ने राजनीतिक तत्त्वहरूलाई हामीले राजनीतिक वातावरण भन्छौं। नेपालको राजनीतिक वातावरण पोलिटिकल सिस्टम अफ नेपालको पोलिटिकल सिस्टम डेमोक्रेटिक फेडरल रिपब्लिकन सिस्टम छ अफ गभर्नेन्स। यो कुरा बुझ्ने। यसपछि अब पोलिटिकल स्टेबिलिटी फर द डेभलपमेन्ट अफ बिजनेस, यसको चाहिँ किन इम्पोर्टेन्ट छ त, अर्थात् इम्पोर्टेन्ट अफ पोलिटिकल स्टेबिलिटी फर द डेभलपमेन्ट अफ बिजनेस, व्यवसायको विकासमा राजनीतिक स्थिरताको किन महत्त्व छ बुझ्नु पर्यो। अब किन भन्दा पोलिटिकल स्टेबिलिटीले पोलिसीमा स्टेबिलिटी ल्याउँछ, कन्ज्युमर कन्फिडेन्स बिल्ड अप गर्छ, अर्थात् कन्ज्युमरको कन्फिडेन्समा पनि स्टेबिलिटी ल्याउँछ, अनि इन्स्योर प्रपर डेलिभरी अफ सर्भिस लाइक वाटर, पावर, ब्याङ्किङ एन्ड रोड मेन्टेनेन्स। यस्तो विभिन्न खालको सर्भिस डेलिभरी, वाटर सप्लाई, पावरको कुराहरू, ब्याङ्किङ, रोड मेन्टेनेन्स, यिनी हरेक कुराहरू के हुन्छ त रेगुलर स्टेबल रूपले अगाडि बढ्छ। यो हुँदै गर्दा बिजनेसलाई त हुम्लामा चाउचाउ बेच्दा महँगोमा बेच्नु परिरहेछ, नुन बेच्दाखेरि त्यहाँको कन्ज्युमरले कन्ज्युम गर्न नसक्ने प्राइस हुनाले गभर्नमेन्टले नुन लगेर त्यहाँ डिस्ट्रिब्युट गर्नु परिरहेछ, साल्ट, हैन। यो खालको कुरा किन भन्दाखेरि यो रोड छैन, हैन, पावर छैन, त्यहाँ पावर भनेको इलेक्ट्रिकल पावर छैन, हरेक कुरा यस्तो कुरा, यो हरेक कुरालाई चाहिँ पोलिटिकल स्टेबिलिटीले सहयोग गर्ने हो। पोलिटिकल इनस्टेबिलिटी हुँदा बित्तिकै भइहाल्यो। नेपालको गभर्नमेन्टमा पोलिटिकल स्टेबिलिटी हुँदा सेयरको प्राइस कहाँ थियो, पोलिटिकल इनस्टेबिलिटी हुँदा अहिलेको इन्डेक्स कस्तो छ हेर्न सक्नुहुन्छ। यी नै कुराहरू हो। अब चाहिँ यही कुरा पोलिटिकल इन्भाइरोमेन्ट फर बिजनेस, सिग्निफिकेन्स अफ पोलिटिकल इन्भाइरोमेन्ट फर बिजनेस। अब पोलिटिकल इन्भाइरोमेन्टको बिजनेसमा के कस्तो के छ त सिग्निफिकेन्स छ त भन्ने कुरा भयो। के पोलिटिक्स त हामीले गर्दैनौँ भने पनि, बुझ्दैनौँ भने पनि, जान्दैनौँ भने पनि, अनि त्यसले हामीले प्रभाव पार्दैन, म चाहिँ स्वतन्त्र व्यक्ति छु भने पनि, जे जस्तो भए पनि पोलिटिक्सले त डाइरेक्टली इन्डाइरेक्टली असर त पारिरहेछ। अनि अब साउन्ड पोलिटिकल इन्भाइरोमेन्ट अफ नेसन हुनको लागि पोलिटिकल इन्भाइरोमेन्ट के हुनु पर्यो त एप्रोप्रिएट हुनु पर्यो, यो कुरा हो है त। अब गभर्नमेन्टको रोल चाहिँ बिजनेसमा गभर्नमेन्टको रोल के छ हेर्ने। रोल अफ गभर्नमेन्ट इन बिजनेस, एउटा चाहिँ फेसिलिटिङ रोल छ, अर्को रेगुलेटिङ रोल, इन्टरप्रेन्योरियल रोल। जसमा फेसिलिटिङ रोल अन्तर्गत अर्थात् व्हाट इज फेसिलिटिङ रोल, अर्थात् के बुझाउँ न फेसिलिटिङ रोल के हो भनेर। यसमा हामीले मेन बुझ्नुपर्ने कुरा भनेको गभर्नमेन्टले असिस्ट गर्छ बिजनेसहरूलाई, जस्तो विभिन्न खालको सर्भिसहरू प्रोभाइड गरेर, लाइक अब यहाँनिर फाइनान्सको प्रोभिजन व्यवस्था गरिदिन सक्छ, अनि इसेन्सियल पब्लिक सर्भिसको प्रोभिजन गरिदिन सक्छ, या अरू चाहिँ विभिन्न खालको भाइटल इनपुट, विभिन्न खालको इनपुटहरूको के प्रोभिजन गरिदिएर फेसिलिटिङ गर्न सक्छ। अब अर्को चाहिँ रेगुलेटिङ भनेको पोलिसी एन्ड अन्य विभिन्न कुराबाट यसरी गर भनेर रेगुलेट गर्ने है। यो रेगुलेटिङमा गभर्नमेन्टले के गर्छ भने यसरी काम गर, यसरी गर्न पाउँछौ, मोनोपोली गर्न पाउँदैनौ, या त यसरी मोनोपोली गर्न सक्छौ, हैन। अनि इकोनोमिक पावरलाई चाहिँ यसरी मोबिलाइज गर्न सक्छौ भनेर यो खालको कुरा सबै चाहिँ रेगुलेटरी अर्थात् रेगुलेटिङ रोल अन्तर्गत यसरी आफू चाहिँ नियामक निकाय भएर बस्ने बिजनेसलाई बिजनेस गर भनेर दिने कुरा हो। इन्टरप्रेन्योरियलमा कस्तो हो भने यो रोल, यो भूमिका भनेको ठुलो बृहत परियोजना हुन्छ नि, अनि सार्वजनिक उपभोगका विभिन्न खालको ठुलो परियोजनाहरू, विद्युत, हैन, यो हाइड्रो पावरको कुरा छ नि, ठुलो वाटर सप्लाई, जस्तो अब हामीलाई काठमाडौँलाई
पानीको कस्तो समस्या छ हैन। यो यस्तो खालको कुरामा प्राइभेट सेक्टरलाई फोकस चाहिँ ल गर भनेर इन्करेज गर्ने यो खालको रोललाई हामीले इन्टरप्रेन्योरियल रोल भन्छौँ। अब पोलिटिकल इन्भाइरोमेन्टको कम्पोनेन्ट अर्थात् फोर्सेसहरू के छ भनेर हामीले हेर्छौँ। पोलिटिकल इन्भाइरोमेन्टको कम्पोनेन्टहरू, राजनीतिक वातावरणको तत्त्वहरू, यसमा पोलिटिकल आइडियोलोजी। अब हाम्रो देशमा पोलिटिकल आइडियोलोजीमा कोही डेमोक्रेटिक छ हैन, कोही राजा बन्छ, कोही अर्को केही भन्न सक्छ हैन। अब यो खालको कुरा हुन सक्छ। नेपालमा चाहिँ डेमोक्रेटिक पोलिटिकल आइडियोलोजी भयो। कन्स्टिट्युसन पोलिटिकल इन्भाइरोमेन्टको एउटा तत्त्व कन्स्टिट्युसन हो। अब हाम्रो 2072 मा लागू भएको जारी भएको कन्स्टिट्युसन अहिले पनि कार्यान्वयनमा छ। पोलिटिकल पार्टिजहरू थाहा छ हैन, कांग्रेस, एमाले, अर्को स्वतन्त्र लगायत विभिन्न खालको पोलिटिकल पार्टीहरू छ। आफ्नो आफ्नो विचारधारा बोकेको छ, उनीहरूले आफ्नो आफ्नो आइडियोलोजी बोकेर हिँडिरहेको छ है। त्यसपछि चाहिँ लेजिस्लेटिभ, अब मेन पार्टीहरू बुझ्नु भयो नि यस्तो यस्तो छ भने। अब लेजिस्लेटिभ नेपाल सरकारलाई 2072 को संविधानपछि तीनवटा तहमा वर्गीकरण गरियो, केन्द्रीय तह, प्रादेशिक तह र स्थानीय तह। अब यसमा केन्द्रीय तहमा हाउस अफ रिप्रेजेन्टेटिभ्स अनि द नेसनल एसेम्ब्ली गरेर दुईवटा प्रतिनिधि सभा र राष्ट्रिय सभा बुझ्नुहुन्छ नि, दुईवटा। अब स्टेट र अर्थात् यो प्रादेशिक सभा प्रदेश सभाको व्यवस्था छ अनि लोकल स्थानीय सभाको व्यवस्था छ। यिनीहरूले आफ्नो आफ्नो कामहरू छ। यिनीहरू अब कसरी काम गर्छन्, यिनीहरूले के काम गर्छन्, स्थानीय तहले ले प्रदेशले अनि सङ्घले के काम गर्छन्, साझा काम के गर्छन्, यिनीहरू यो कुरा बुझ्नु पर्यो। एक्जिक्युटिभ कार्यकारी काम गर्ने, अब यो कसो भने गभर्नमेन्टको काम गर्ने ब्युरोक्रेसी हुन सक्छ, आर्मी, पुलिस, यस्तो विभिन्न खालको गभर्नमेन्टको काम गर्ने यो तन्त्र बनिरहेछ, त्यो छ भन्ने कुरा हो। जुडिसियरी, यसमा चाहिँ कोर्टको कुरा पर्यो। अब हाम्रो देशमा अहिले सुप्रिम कोर्ट, हाई कोर्ट, डिस्ट्रिक्ट कोर्ट र अदर जुडिसियल बडीहरूले चाहिँ के गर्छ त, यसरी चाहिँ हाम्रो यो पोलिटिकल इन्भाइरोमेन्टलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्छ, यो बुझ्नु पर्यो। अब हामीले बुझौँ पोलिटिकल रिस्क अर्थात् राजनीतिक जोखिम। पोलिटिकल रिस्कमा हामीले बिजनेसलाई राजनीतिले कस्तो खालको जोखिम उत्पन्न गर्छ, जोखिम सिर्जना गर्छ भनेर हामीले हेर्छौँ। यसमा चाहिँ अब म्याक्रो रिस्क र माइक्रो रिस्क गरेर दुई प्रकारको रिस्क हेर्छौँ। म्याक्रो रिस्कमा चाहिँ कन्ट्री स्पेसिफिक रिस्क भन्छ यसलाई खास, जस्तो सिभिल वार, रेयोट्स, टेररिजम एन्ड अदर यस्तो खालको कुराहरूले सिर्जना हुने जोखिम। जस्तो अब अस्ति भर्खर विदेशमा भयो, सिरियामा आतङ्क भयो हैन। अब त्यस्तो खालको कुराले बिजनेसलाई के गर्छ त, जोखिम उत्पन्न गर्छ भने त्यो म्याक्रो रिस्क अन्तर्गत पर्छ। अब माइक्रो रिस्क भनेको अर्को आफ्नो, जस्तो कुनै प्रोडक्टको अगेन्स्टमा यो प्रोटेक्ट गरिरहेछन् हैन, अनि विभिन्न खालको क्याम्पेनहरू गरिरहेछन्। अब यो यस्तो फरेन गुड ल्याउन पाइएन भन्दै क्याम्पेन गरिरहेछन्। यस्तो कुराले के गर्न सक्छ त भन्दा माइक्रो रिस्क पैदा गर्न सक्छ। यो कुराहरू पोलिटिकल रिस्कमा अलिकति बुझ्नुपर्ने कुरा थियो। अब पोलिटिकल रिस्कको केही फ्याक्टरहरू हेरौँ। फ्याक्टर अफ पोलिटिकल रिस्क, जसमध्ये फर्स्टमा छ पोलिटिकल एन्ड पोलिसी इन्स्टेबिलिटी। अब पोलिटिकल इन्स्टेबिलिटीको कारणले पोलिसी इन्स्टेबल हुने हो। किनभने जस्तो उदाहरणको लागि नामै भनौँ, जस्तो नेपाली कांग्रेस सरकारमा हुँदा एउटा खालको नीति बनाउन सक्छ, यो सामान बाहिरबाट ल्याउन पाउने भन्न सक्छ, या यो खालको कुराहरू, यो प्रोडक्ट एन्ड सर्भिसहरू, यो गुड्स एन्ड सर्भिसहरू यति मूल्यमा बेच्न पाउने भन्न सक्छ। इक्जाम्पल दुर्गा परसाईको हेर्न सकिन्छ। एउटा सरकारमा हुँदाखेरि तिमीलाई चाहिँ यो लाइसेन्स दिन्छु भनेर पहिला कबुल गर्छ, अर्को सरकार हुँदाखेरि क्यान्सल गरिदिन्छ। अनि यो कारणले पोलिटिकल इन्स्टेबिलिटीको कारणले पोलिसी इन्स्टेबल भयो, अनि पोलिसी इन्स्टेबल हुँदाखेरि बिजनेसमा घाटा भयो। जस्तो अब दुर्गा परसाईको अरबौंको लगानी समस्यामा परेको हो। पैसा त नेपालको पैसा हो नि त, त्यो समस्यामा पर्यो। यो खालको कुरा हुन्छ। अनि अर्को चाहिँ इकोनोमिक फ्याक्टर। इकोनोमिक फ्याक्टर अन्तर्गत अब
इन्फ्लेसन, ब्यालेन्स अफ पेमेन्ट, पर क्यापिटा इन्कम यस्तो कुराहरू स्ट्रङ छ भने यिनी कुराहरू पोलिटिक्स स्टेबल छ, पोलिसी स्टेबल छ लगायतको कुराहरूले यिनी कुराहरू पोजिटिभ हुन्छन्। अनि जति पर क्यापिटा इन्कम जति धेरै भयो, इकोनोमिक इन्फ्लेसन जति कम भयो, अनि यसो भयो भने आफ्नो देशको बिजनेस बढ्दै जान्छ। अब अर्को छ पोलिटिकल अनरेस्ट। यो भनेको बिजनेसमा हुने विभिन्न खालको आन्दोलनहरू अनि झमेलाहरू त्यस्तो खालको कुरा हो। अब यो पोलिटिकल अनरेस्ट पोलिटिक्सले गर्दाखेरि विभिन्न खालको दुविधाहरू पैदा गरिदियो भने अब बिजनेसलाई प्रत्यक्ष रूपमा प्रभाव पार्यो। कन्डिसन अफ लेबर, लेबरको कन्डिसन नेपालमा लेबर युनियन छ। अब हरेक कन्ट्रीमा हुन्छ लेबर युनियन। अनि लेबर युनियनको नराम्रो प्रभाव, खराब प्रवृत्ति, खराब उद्देश्य, लेबर युनियन जस्तो खालको हुनु पर्थ्यो त्यस्तो खालको नहुने, अनि यस्तो खालको समस्या छ। अब त्यसपछि एटिट्युड अफ द पिपलको एटिट्युडले पनि प्रभाव पर्छ। जस्तो बिजनेसलाई यो पोलिटिकल रिस्क कसरी सिर्जना हुन्छ एटिट्युड अफ पिपलले भन्ने कुरा बुझ्नु पर्यो। जस्तो आफ्नो व्यापार केन्द्रित भएर, नाफा केन्द्रित मात्र नभएर समाजलाई पनि केही न केही हैन CSR हुन्छ नि। अब यो अरू जिम्मेवारी पनि हुन्छ बिजनेसको। अब त्यसमा उनीहरूको दृष्टिकोण कस्तो छ, अब खास त बिजनेसलाई माइलस्टोन अफ डेभलपमेन्ट अफ द कन्ट्री भनिन्छ। अब उनीहरूको एटिट्युड कस्तो छ, यिनी सबै कुराहरूले प्रभाव पर्ने भयो। अब गभर्नमेन्ट रिलेसन विथ बिजनेस, सरकारको बिजनेससँग कस्तो रिलेसन छ त भन्दा प्रमोटरको, रेगुलेटरको, क्रिएटर र कस्टमरको गरी यो चारवटा तरिकाबाट हेर्न सकिन्छ। अनि बिजनेसको फेरि गभर्नमेन्टसँग, गभर्नमेन्टको बिजनेससँग र बिजनेसको गभर्नमेन्टसँग। गभर्नमेन्टको बिजनेसको चाहिँ गभर्नमेन्टसँग कस्तो छ भन्दा बिजनेसले गभर्नमेन्टले ट्याक्स पे गर्ने, अनि उनीहरूकोसँग गरेको कन्ट्र्याक्टहरूको एक्जिक्युसन गर्ने, अनि एडभाइसलाई रेन्डरिङ गर्ने र सोर्स अफ इन्फर्मेसन उनीहरूले मागेको समयमा आवश्यक इन्फर्मेसन चाहिँ प्रदान गर्ने, यिनी कुरा छ। अब कस्तो खालको प्रब्लम्सहरू देखेको छ त नेप्लिज पोलिटिकल इन्भाइरोमेन्टमा भन्दा पोलिटिकल इन्स्टेबिलिटी छ, देख्नुभएको छ सरकार कति एक वर्षमा कतिपल्ट गठन हुन्छ। अनि बोर्डर भिजन एन्ड पोलिटिकल पार्टिजहरूमा समस्या छ। यो पोलिटिकल पार्टिजको बोर्डर भिजन छैन। यो बोर्डर भिजन नहुँदाखेरि जस्ट चेयर, कुर्सी प्यारो छ सबलाई। अनि पोलिटिकल पार्टीहरू बिचमा अन्डरस्ट्यान्डिङ छैन, एउटाले अर्कोको नराम्रो पक्ष गर्ने, नराम्रो कुरा गर्ने, त्यसै गरी अगाडि बढ्ने कुरा छ। अनि यस्तो कुराहरू छ। अब डेमोक्रेटिक थट छैन, गुड गभर्नेन्सको एकदमै अभाव छ। लेबर फोर्स चाहिँ पोलिटिकल फोर्स जस्तो छ हैन, लेबर फोर्स चाहिँ पोलिटिकल फोर्स जस्तो छ। प्राइभेट सेक्टरमा ओभर डिपेन्डेन्ट छ। इम्प्लोयर्स एसोसिएसनहरूको खराब अभ्यास अर्थात् ब्याड प्र्याक्टिस छ। ल यिनी कुराहरू चाहिँ हामीले यसको युनिट 3 पोलिटिकल इन्भाइरोमेन्ट अन्तर्गत हेर्छौँ। अब बाँकी कुरा फेरि नेक्स्ट एपिसोडमा युनिट 4 मा रेगुलेटरी इन्भाइरोमेन्ट अन्तर्गत चर्चा गर्नेछौँ। हस्, थ्याङ्क यू, टेक केयर, स्टडी वेल, बाई बाई।